मनसुल्टीको भर्खर के हुनु रहेछ त के हालेछ न यत्रो यत्रोमा घर लगाएको कटन कटन गर्छ हड्डी ठोक्छ त्यो कहिले आउ कुन पांगेर दिसी राई दिसी तुरुन्त हेर पनि आज मात्र अजार दिसी हेर पनि आज दुई तीन फेरा हेर हो यार कन हेर जा मेरो चप्पल ढोगर के हुँदै हो मेरो त्यही त ढोगर के नमस्ते अंकल नमस्ते तीन लागे के लगना हो उधर
तेरो कोबे किन्नु हुँदो र हर्दै मातुने भसो बोल्न तरिका यसको यो भोजन त एक काला के नाम कालो हो जो पर साजु न भने खालु कुकुर समात्दै क्या त्यो मैला भइगयो त्यो तुम्नु भइगयो म त आगे और आरो चलो बिसा जान का त और भैया जो अगर तो का
एउटा यति हो साथै एउटा अर्को अर्को छ र रुम्दिने छ खाना पकाउने गर्नु सुन्ने खाना पकाउने भयो भने जब आप साथ ले जाते
पाहुना का उदू जाने उदू जाने ही बेशी तरी काय जाणार परस कुठे आहे हे पाणी आउँदो भन्छ अनि त काउने फलाले भन्छ त सैमसंग S20 है S20
आला मग ही लागली नाही. वाव. अजून आणि किती? कति घुमाउने रोक्नु जान्छु गान उठाउनु नि आउँ आज त गान बजाउनु मजाले भात खान लाग्यो झुनान फेरि पनि छुट्टै हाल्नु त होला सँग ल्याउला गयो यहाँ डाला काट्नु मिल्दैन डाला काट्न के डाला काट्नु मिल्दैन बिचारै खान्छ बलु खाने राख्यो भने